हजुरलाई नमस्कार है दादा। हाम्रो वडाध्यक्षज्यूहरू, पत्रकार साथीहरू, अब यो पछिल्लो समय चाहिँ नि खानेपानी बोर्डबाट खानेपानी महसुल वृद्धिको सवाललाई लिएर चाहिँ वडाहरूमा चाहिँ नि व्यापक जनदबाव परेको र मागहरू राख्दै चाहिँ नि पब्लिकले मागहरू राखिसके पछाडि त्यो कुरालाई वडाध्यक्षज्यूहरूले जस्ताका चाहिँ नगर प्रमुखज्यूलाई जानकारी गराउने र जनताले उठाएका मागलाई समर्थन गर्दै सो बारेमा पुनर्विचार गर्नको निम्ति नगर प्रमुखज्यूलाई एउटा चाहिँ अब नगरको वडाध्यक्षज्यूहरू कार्यपालिका सचिवहरूको तर्फबाट एउटा चाहिँ ज्ञापन पत्र एउटा चाहिँ तपाईँले राख्ने भनेर चाहिँ हाम्रो वडाज्यू रहनुभएको छ। थोरै बनाएजीले पनि भूमिका मान्नुहुन्छ, प्रवीणजी मनोजीले यसै लाग्यो। हस् धन्यवाद। धन्यवाद। आदरणीय महानगरपालिका प्रमुख पञ्चगुण बेगाज्यू, धरान महानगरपालिकाका नगर प्रमुख आदरणीय भर्गराज राईज्यू र वडा अध्यक्ष 18 का नेपाली काङ्ग्रेस संसदहरूको नेता पनि हुनुहुन्छ आदरणीय प्रवीण नरेन्द्र कुमार राईज्यू, नेपाल माओवादी केन्द्रको तर्फबाट सरकार स्थानीय सरकारको प्रवक्ता पनि हुनुहुन्छ जिम्मेवारी वडा अध्यक्ष आदरणीय मनोज भट्टराईज्यू, उहाँ दलका नेतृत्व पनि लिनुभएको छ। त्यसै गरी आदरणीय पत्रकारज्यूहरू, हाम्रा नगर प्रमुखज्यूकोमा हामी आइरहँदा यहाँहरू सधैँ पनि माया गरेर आइदिनुहुन्छ, किनभने हामी जसरी आएको छौँ जे लुगामा आएका छौँ जे बोलिरहेको छौँ नगर प्रमुखज्यूसँग, नगर प्रमुख जे बोल्दै हुन्छ त्यो जस्ताको त्यस्तै नेपालदेखि लिएर संसारभरिरहेका मानव नेपाली जातिहरूलाई दाजुभाइ दिदीबहिनीलाई यो कुरा प्रस्ट्याउन आइदिनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आदरणीय सम्पूर्ण नमस्कार गर्दै मैले केही भूमिका आदरणीय नगर उपप्रमुखज्यूले राख्नु भएको छ। अहिलेको अवस्थालाई मध्यनजर राखेर आज जुन कार्यपालिकाको बैठक चाहिँ नगर प्रमुखज्यूले धरान महानगरपालिकाको बैठक आह्वान गर्नुभयो, सिस्टम प्रक्रिया अनुसार समय अवधि अगाडि नै दिनुभएको छ, हामीले सहर्ष स्वीकार्दै बैठकलाई चाहिँ आजको दिन भनेको चाहिँ हामी निश्चित रूपले दलहरूबाटै प्रतिनिधि भएर जनप्रतिनिधि भएर आएका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको योग अनुसारको अहिलेको राज्यको चाहिँ संरचना स्थानीय तह भएको हुँदा स्थानीय तहको प्रतिनिधित्व गरिरहने अवस्थामा चाहिँ दलबाट आएको हुँदा आजको दिन चाहिँ धरान स्थित रहेका 10 वटा भन्दा माथि दलहरूले धेरै ठुलो एक्सर्साइजको साथ चाहिँ नि हामी वडाका वडा अध्यक्षहरूलाई पनि ज्ञापन पत्र उपमन्त्रीले भन्नुभएको थियो, ज्ञापन पत्र हामीले बुझाएको छ, त्यो ज्ञापन पत्रलाई हामीले ग्रहण गर्दै हामीले पनि हाम्रो तालुकदार अभिभावक नगर प्रमुखज्यूलाई ज्ञापन पत्र हामीबाट पनि उहाँलाई बुझाउँदै आजको बैठक चाहिँ 2 बजेको बैठकलाई यसलाई पोस्टपोन सारिदिनु हुनुहुन्छ नगर प्रमुखलाई आग्रह उपप्रमुखज्यूलाई पनि आग्रह गर्ने हामी टिमको तर्फबाट गर्दैछौँ र त्यो किन गर्ने भन्दा लामो भूमिका मैले गरिनँ। ज्ञापन पत्र आइसकेपछि त्यसको सिस्टम प्रक्रिया अनुसार त्यसलाई चाहिँ समस्या समाधानको खोज गर्नुपर्दछ। जुद्यो आजै ज्ञापन पत्र बुझाएर आजै दलहरूको कार्यक्रम आजै कार्यपालिकाको महत्त्वपूर्ण बैठक त्यसो हुँदाखेरि नगर प्रमुखज्यूलाई पनि दुईतिर हैरान हुन्छ, उहाँ चाहिँ नै नगरपालिकाको प्रमुख पनि हुनुहुन्छ अनि खानेपानी व्यवस्थापन बोर्डको चाहिँ जिम्मा पनि उहाँसँग छ, त्यसो हुँदा उहाँलाई पनि समस्याबाट समाधान हुनको निमित्त गर्नको निमित्त चाहिँ यो आजको दिनको चाहिँ बैठक चाहिँ केही दिनलाई सार्नको निमित्त पनि मैले हामी सरसल्लाह गर्दै आएका छौँ। तसर्थ यो ज्ञापन पत्र चाहिँ मैले वडा अध्यक्षहरूलाई सबैले बुझाएको छ, बुझाउनु भएको छ, दलका आधुनिक संस्था दल सङ्घ संस्था सम्पूर्ण धरानवासीले ऐकबद्धताको साथ हामीले वडामा बुझाउनु भएको छ। उहाँहरूले त्यो बुझाएपछि त्यहीँभित्र रहेका कुरा सबै कुरा त होइन, त्यहाँ भएका कुरालाई हामीले पनि केही चाहिँ नि लिएर काटछाट गरेर हामीले नगर प्रमुखज्यूलाई हाम्रो तर्फबाट पनि ज्ञापन पत्र बुझाउन आएका छौँ, त्यो म वाचन गर्न अनुमति चाहन्छु। मिति 2081/4/20 श्री नगर प्रमुखज्यू धरान महानगरपालिका धरान 1200 विषय ज्ञापन पत्र सम्बन्धमा महोदय उपरोध सम्बन्धमा धरान सहर पूर्वको ऐतिहासिक विकसित सभ्य र सुन्दर सहरको रूपमा परिचित छ, तर धरानमा खानेपानीको समस्या निकै ठुलो चुनौतीको रूपमा रहेको सबैमा सर्वविदित छ।
यस खानेपानी समस्याको आंशिक रूपमा समस्या समाधान भए पनि हल गर्नको निमित्त लागि नेपाल सरकार एसियाली विकास बैंक र धरान महानगरपालिकाको संयुक्त लगानीमा पुनर्निर्माण तथा विस्तारको कार्य भई नेपाल सरकार र एसियाली विकास बैंकको सम्झौता अनुसार धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भई नेपाल खानेपानी व्यवस्थापन बोर्ड शाखालाई बोर्डमा गाप्ने प्रक्रिया पूरा भई हाल धरान खानेपानी बोर्ड मार्फत खानेपानीको व्यवस्थापन कार्य भइरहेको अवस्था छ। धरान खानेपानी व्यवस्थापन बोर्डमा धरान महानगरपालिकाको नगर प्रमुख प्रतिनिधि भएको हुनाले साथै धरानको सबै जनताहरूको समस्या जनप्रतिनिधिहरूलाई जनताहरूले राख्ने भएकाले मिति 2081 साउन 18 गतेका दिन वडाका जनताहरूले वडा कार्यालयमा वडा अध्यक्षहरू मार्फत खानेपानी बोर्डलाई खानेपानीको महसुल वृद्धि प्रतिशत सहित खानेपानीको महसुल दर पुरानै कायम राख्न माग भएकाले गरेकाले हामी पनि गम्भीर ध्यान आकर्षण भएका छौँ। कोभिडको महामारी र रुस युक्रेन युद्धको कारणले विश्वको आर्थिक चलायमान सबैभन्दा ठुलो चुनौती थपिएकोले सबै नागरिकको आर्थिक अवस्था खस्कौँदो रूपमा रहेको छ। यस्तो विषम परिस्थितिमा संविधानले प्रदान गरेको मौलिक हक अधिकार मध्ये सबै जनताहरूले स्वच्छ र शुद्ध खानेपानी पिउन पाउने अधिकार रहेको संवेदनशील विषयमा धरान नगर प्रमुखले व्यवस्थापन बोर्डको स्वघोषित अध्यक्षको हैसियतले एकल निर्णयमा खानेपानीको महसुल वृद्धि गरिएको भन्ने जनताहरूको मागप्रति हाम्रो पनि समर्थन रहेको जानकारी गराउन चाहन्छौँ। खानेपानी व्यवस्थापन बोर्ड आफैमा नाफामूलक संस्था नभएकोले जनताहरूको माग अनुसार खानेपानीको महसुल पुरानै दरमा कायम गर्न पाउन माग गर्दछौँ भनेर वडा अध्यक्षहरू हामी जम्मा चाहिँ नि 26 जनाले सिग्नेचर गरेर यहाँ आदरणीय नगर प्रमुखजीलाई म यो ज्ञापन पत्र हस्तान्तरण गर्नु गइरहेको छु र आजको बैठक यही फेरिमा हामी चाहिँ नि नगर प्रमुखज्यूलाई तोकिएको समय आज 2 बजी थियो र केही समयलाई सारिदिनु हुन पनि हामी हार्दिक विनम्र अनुरोध गर्दै आदरणीय नगर प्रमुखज्यूलाई म यो ज्ञापन पत्र हस्तान्तरण गर्न चाहन्छु। हुन्छ हस् थ्याङ्क यू। अब मैले भन्ने कुरा अहिले भन्दिनँ होला हो, पत्र मैले बुझेँ है, पत्र बुझेँ त्यति मात्रै भन्छु। अब यो कसैको के अरे रहरको विषय होइन, होइन बाध्यताहरूले गर्दाखेरि हो केही, म अब यो पढ्छु मजाले अझै पढ्छु होइन, अनि त्यसपछि मेरो धारणा राख्छु है। जस्तै अध्यक्षज्यूहरूले आजको कार्यपालिका बैठक भने त होइन कार्यपालिकाको बैठक चाहिँ नबसौँ भन्नुभयो, अब म एक्लै बस्ने कुरो पनि भएन होइन, अब यहाँ अब तिनै दल चारै दलको हुनुहुन्छ, अब त्यसले गर्दाखेरि अब पोस्टपोन, अब उहाँहरूले पोस्टपोन गरौँ भनेपछि पोस्टपोन गरौँ केही छैन, यसको बारेमा विचार गर्छु होइन। यहाँ अब कतिपय कुरा जेन्युइन पनि छन्, कतिपय कुरा अब केही अरूहरू पनि होला नि होइन, त्यो मैले क्यालकुलेट गर्नुपर्छ है त। ल हस् हस् हस्।